उसमा छौँ, पैसाको लागि छौँ होइन। अब हामीले यो कुरो बुझ्नु पऱ्यो कि पैसा कमाउनको लागि के गर्नुपर्छ, कुनै पनि काम गऱ्यो भने पैसा आउँछ, यो हामीलाई क्लियर भएको कुरा हो होइन। अब काम गर्नको लागि के आवश्यक पर्छ त, के हुँदा चाहिँ काम गर्न सकिन्छ? स्वास्थ्य, राइट? स्वास्थ्य आवश्यकता पर्छ। अब हामीले स्वास्थ्य रहनको लागि दैनिक रूपमा हामीले के कस्तो क्रियाकलाप गरिरहेका छौँ त? अब हामी यहाँनिर आउँछौँ। नम्बर 1 मा स्वास्थ्य रहनको लागि अथवा आफ्नो गुजारा चलाउनको लागि अथवा काम गर्नको लागि हामीले बिहानै ब्रस गर्छौँ होइन, फ्रेस हुन्छौँ, ब्रेकफास्ट गर्छौँ होइन। जस्तो पर्सनल केयर, हाम्रो महिनामा गेट्समा आबद्ध हुनुभन्दा पहिला ग्रोसरीबाट हामीले जति पनि आफ्नो हेल्थ मेन्टेन राख्नको लागि अथवा कुनै पनि आफ्नो गुजारा चलाउनको लागि हाम्रो महिनामा पर्सनल केयरमा कति खर्च हुन्छ होला? 50 ग्राम पर्सनल केयर मात्रै। साबुन सेम्पू टुथपेस्ट यति गराउने त्यो मात्र त 50-60 ग्राम मात्रै होइन। टी कफी पनि गर्नुभएको छ? टी कफीमा प्राय मानिसहरू 2 चोटि 3 चोटि पिउने गर्छन् होइन। प्राय मानिसहरू 2 चोटि पिउने गर्छन्। बिहान एकचोटि फ्रेस हुनको लागि आफ्नो दिन स्टार्ट गर्नको लागि, दोस्रो ड्युटीबाट गलेर आएको हुन्छ, र एक कप कफी खाम अथवा चिया खाम भन्ने हुन्छ होइन। दिनको 2 ग्रामले 1 महिनामा कति जाने भयो त? 60 ग्राम 30 दिनमा। त्यसै गरी ब्रेकफास्ट नगरी हुँदैन, किनभने हामीलाई भोक लाग्छ, काम गर्नको लागि फेरि खाजा खानै पर्यो। अब 5 ग्रामभन्दा कमको खाजा त पाउँदैन। 5 त्यहाँ 15 150 ग्राम हाम्रो खाजामा जान्छ। बेभरेज आइटम, हामी कतै मार्केट जान्छौँ अथवा साथीहरू भेट्छौँ, त्यहाँ चाहिँ हामीले जुसहरू पिउने गरिन्छ होइन। बेभरेज आइटममा जस्तो जुसहरू पिउने क्रममा कति खर्च हुन्छ र महिनामा? 50 ग्राम जति खर्च हुन्छ। हाराहारी 50 ग्राम राख्यौँ होइन, जम्मा हिसाब आयो 310 ग्राम हाम्रो खर्च भयो। मानौँ 310 मा 10 घटाएर 300 राख्यौँ होइन, त्यो हाराहारी। अब यो जति पनि हामीले जति पनि हामीले युज गरिरहेका प्रोडक्टहरू छन् यहाँ, जस्तो ग्रोसरीबाट, यो युज गरिरहँदाखेरि यो सामानले हाम्रो स्वास्थ्यमा राम्रो काम गरेको छ त? हेर्नुलाई किन गरेको छैन होला? सबै राम्रो प्रोडक्ट हुँदैन, किनकि यसमा चाहिँ आर्टिफिसियल केमिकल मिक्स भएको छ होइन। आर्टिफिसियल केमिकल मिक्स भएको हुनाले चाहिँ हाम्रो शरीरमा कुनै न कुनै माध्यमबाट चाहिँ हाम्रो शरीरमा केही न केही असर पुऱ्याइरहेको हुन्छ। त्यो कुरा चाहिँ प्रोटेक्ट हेल्थ हामीलाई दिएको छैन, तर हामीले गुजारा मात्रै गरिरहेको छ। अब हाम्रो हरेक महिना 300 ग्राम खर्च भइरहेको छ होइन। अब हामी कम्तीमा पनि कति वर्ष त आउट अफ कन्ट्रीमा 5 वर्ष नर्मली हामी बसि नै हालिन्छ। नर्मल मान्छेहरू 2 वर्ष 3 वर्ष भनेर आएको हुन्छ, तर 5 वर्ष कन्टिन्यू प्राय 4 वर्ष 5 वर्ष मान्छे बसेकै हुन्छ होइन। अब हामीले के हिसाब गर्नुपर्छ भन्दाखेरि, यसरी हिसाब गरेर विभिन्न रेकर्डहरू राखेर चल्ने मानिसहरू अहिले उहाँहरू के छन् त भन्दाखेरि बिजनेसम्यानहरू छन्। उहाँहरूले एक हिसाब गरेर यहाँ यति खर्च हुन्छ यसरी चाहिँ गरिरहेको हुन्छ होइन। अब के छ त भन्दाखेरि 12 महिनामा अब 1 वर्षमा कति सकिने रहेछ हाम्रो? 3600 सकिने रहेछ होइन। अब यसै गरेर 1 वर्षमा भनेपछि 5 वर्षमा 18,000 नर्मली 5 वर्षमा होइन। अब के छ त भन्दाखेरि, हामीले जुन सामानहरू किनिरहेका छौँ त्यहाँनिर चाहिँ आउने सिस्टम छ त, इन्कम आउने सिस्टम। पहिलो कुरो त प्रोडक्टहरू पनि हेल्थलाई प्रोटेक्ट छैन, त्यहाँ चाहिँ आर्टिफिसियल केमिकल मिक्स भएको हुनाले हाम्रो शरीरमा केही न केही असर पुऱ्याइरहेको छ। दोस्रो कुरा, यहाँबाट हाम्रो हेल्थलाई पनि फाइदा छैन र इन्कम आउने सिस्टम पनि छैन। किनभने त्यहाँको सिस्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो कम्पनीले उत्पादन गर्यो होइन, कम्पनीले डिलरलाई दिन्छ, डिलरले होलसेलरले एडभर्टाइजलाई दिन्छ, एडभर्टाइज गर्छ होइन, कुनै पनि ठुलो आर्टिस्टहरूलाई अथवा कुनै नामचलेको व्यक्तिलाई एडभर्टाइज गराउँछ। यसबाट ग्रोसरीमा जान्छ, ग्रोसरीबाट कस्टमर,
जस्तो हामी छौँ। अब यसले मानव 2%, यसले 2%, यसले 3%, यसले लगभग 2% जति राख्दाखेरि लगभग यसमा कति पर्सेन्ट चाहिँ जान्छ त यो भन्दाखेरि लगभग 20 देखि 25% चाहिँ उनीहरूले लिएको हुन्छ। किनभने यहाँनिर अब ग्रोसरीमा एकदम धेरै अलिक खर्च हुनसक्छ होइन, किनभने उनीहरूले स्टाफहरू पालेको हुन्छ, विभिन्न कुराहरू हुन्छ नि त, भाडाहरू विभिन्न हुन्छ। अनि लगभग हरेक व्यक्तिबाट कति जान्छ त 25% चाहिँ गएको हुन्छ क्या। किनभने यहाँनिर जति पनि यो व्यक्तिहरूले इन्भेस्ट गरेर मार्केट खोलेका छन् उहाँहरू के छन् त अहिले मालिक छन्, बिजनेसम्यानहरू छन्, ठुल्ठुलो बिजनेसम्यानहरू छन् होइन। अब यस्तो 25% दिने कस्टमर कति हुन्छ एउटा मार्केटमा? हजारौँ हुन्छ नि त्यहाँ त। यो हजारौँ व्यक्तिबाट चाहिँ गएकोले चाहिँ यिनीहरूलाई मेन्टेन हुन्छ हरेक व्यक्तिबाट होइन। अनि त्यही त्यो कारणले चाहिँ यहाँनिर कस्टमरलाई आउने सिस्टम छैन। उहाँहरूले इन्भेस्ट गरेको हुन्छ, विभिन्न लगानी गरेको हुन्छ, त्यो भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ त्यसरी आफ्नो व्यवसाय चलाएको हुन्छ होइन। अब यहाँबाट हाम्रो लगभग 18,000 एक वर्ष 5 वर्षमा खर्च हुने रहेछ। यसबाट लगभग हाम्रो 25% चाहिँ गइरहेको छ। यो कुरा हामीलाई थाहा छ, इन्डाइरेक्ट रूपमा गइरहेको छ होइन। अब हामी के कुरा गर्दैछौँ त भन्दाखेरि यो क्लियर हुनुभयो नि कसरी चलिरहेछ बाहिरको सिस्टम। अब हामी आउँछौँ डिएक्सन सिस्टम अथवा डाइरेक्ट सेलिङ सिस्टममा। डाइरेक्ट सेलिङ के हो त? अब जस्तै पर्सनल केयरको कुरा गर्दाखेरि लगभग त्यति नै खर्च हुन्छ। तर यहाँको पर्सनल केयरको प्रोडक्टहरू कस्तो छ भन्दाखेरि जति पनि प्रोडक्टहरू छन् हाइली सबैभन्दा ठुल्ठुला सर्टिफिकेटहरू प्राप्त गरेको, कुनै पनि आर्टिफिसियल केमिकल मिक्स नभएका अर्ग्यानिक एन्ड नेचुरल प्राकृतिक प्रोडक्टहरू चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको छ, जसमा कुनै पनि आर्टिफिसियल केमिकल मिक्स गरेको छैन, जसमा नेचुरल केमिकलहरू छ। त्यसै गरी टी कफी। अब टी कफी किन पिउने भन्दाखेरि यहाँनिर तपाईँको 36 ग्राम 35 ग्राम लगभग पर्छ होइन। डिएक्सनको कफीको एउटा के छ त भन्दाखेरि यसमा यो कफी हो, यसको बारेमा थोरै जानकारी दिन्छु। यो कफीमा टोटल्ली एकदमै सबैभन्दा मसिनो गरेर चाहिँ पाउडर यति मसिनो बनाएको छ क्या कफीको। संसारै सबैभन्दा मसिनो पार्ने मेसिन भनेर चाहिँ सानो पार्ने मेसिन भनेर चाहिँ डिएक्सन कम्पनीले एउटा मेसिन छ होइन, यो कफीलाई त्यसरी गरेको छ। अनि अर्ग्यानिक ब्राजिलियन कफीको पाउडर छ यसमा। त्यसै गरी हाम्रो रोग संलग्न क्षमता बलियो बनाउनको लागि र जडीबुटीको लागि चाहिँ यसमा चाहिँ रातो च्याउ मिक्स भएको छ, जसमा 2% यसमा मिक्स गरिएको छ। रातो च्याउको बारेमा म थोरै बताउँला। यसले चाहिँ हाम्रो शरीरमा माइक्रो ब्लड सर्कुलेसन गर्ने काम गर्दछ। जस्तो हामीले रुममै बसेर कसरी आफ्नो हेल्थलाई मेन्टेन गर्न सकिन्छ भन्ने क्रममा चाहिँ यसमा चाहिँ जस्तो हामी हरेक दिन 24 घन्टामा डक्टरहरूको भनाइअनुसार 45 देखि 1 घन्टासम्म चाहिँ एक्सर्साइज गर्नुपर्छ भनिएको छ होइन। तर त्यो टाइम हामीलाई नभएको हुनाले कतिपयको टाइम हुन्छ, कतिपयको हुँदैन, कतिपयले टाइम भए पनि गर्नु हुँदैन, कतिपयले गर्नुहुन्छ होइन। तर यसले चाहिँ के गर्छ भन्दाखेरि 1 कप बराबर 45 मिनट एक्सर्साइज गरे बराबरको चाहिँ ब्लड सर्कुलेसन गराउँछ। यो खाँदा तपाईँले विचार पनि गर्नु होला, अलिकति गर्मी भयो जस्तो फिल हुन्छ राइट। ब्लड सर्कुलेसन माइक्रो ब्लड सर्कुलेसन गर्ने काम गर्दछ। सो माइक्रो ब्लड सर्कुलेसन हुने बित्तिकै के हुन्छ त हामी विभिन्न समस्याबाट बच्न सकिन्छ होइन, हृदयघातबाट बच्न सकिन्छ, आफ्नो हेल्थ मेन्टेन हुने भयो। अब खर्च के भयो त? यहाँनिर 60 ग्राम भयो भने 35 ग्राम भयो। अब यहाँनिर के छ त भन्दाखेरि अर्को यहाँनिर इन्भेस्ट भइरहेको छ तपाईँको। यो जति पनि हामीले डिएक्सनमा सपिङ गर्छौँ यो सपिङ होइन, यो इन्भेस्ट हो। कसरी इन्भेस्ट हो भन्नुहुन्छ भने हरेक सामानको पोइन्ट भ्यालु राखेको हुन्छ। यो पिभी पोइन्ट भ्यालुहरू चाहिँ पिभीहरू चाहिँ हाम्रो एकाउन्टमा जम्मा भइरहेको हुन्छ। जस्तो हामी ब्याङ्कमा आफ्नो एकाउन्ट खोलेर पैसा राख्दाखेरि त्यहाँनिर ब्याज हाम्रो प्लस हुँदै गएको हुन्छ नि, हो त्यस्तै हामीले एक त हेल्थलाई इन्भेस्ट गरिरहेका छौँ, आफू पनि मजबुत भइरहेका छौँ, आफू पनि हेल्दी रहिरहेका छौँ, त्यो इन्भेस्ट अर्को भयो, महत्त्वपूर्ण इन्भेस्ट त्यो भयो। अर्को इन्भेस्ट इन्कमको माध्यममा चाहिँ पिभी सिस्टमबाट चाहिँ यो चाहिँ काउन्टिङ भएर हाम्रो जम्मा भएर बसिरहेछ। ब्रेकफास्टको लागि स्पाइरुलिना सिरियल भन्ने छ, यसको भ्याट सहित लगभग 95 ग्राम पर्छ। यसमा 30 पिसेस हुन्छ, यहाँ रहेछ 30 पिसेस हुन्छ। त्यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ स्पाइरुलिना भन्ने एउटा संसारकै महत्त्वपूर्ण जडीबुटी हो, जस्तो समुद्रमा पाउने लेउबाट बनाइएको हो। यसको इतिहास पनि हजुरले गुगलतिर हेर्नु भने थाहा पाउनुहुन्छ। यो चाहिँ कछुवाले खाने र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा पनि यो युज भएको र अझ अन्तर्राष्ट्रिय अर्को ग्रहमा जाँदाखेरि
यो चाहिँ युज भएको पाइन्छ। जस्तो अर्को कुरामा जाँदाखेरि चाहिँ खाना बोक्न अप्ठ्यारो भएको हुनाले यो चाहिँ थोरै लाँदाखेरि पनि यसमा सबैभन्दा धेरै भिटामिन हुन्छ होइन। चन्द्रमा अरू कुरामा जाँदाखेरि चाहिँ यसले चाहिँ अरू कुरामा जाँदाखेरि चाहिँ युज भएको पाइएको छ। यसको इतिहास एकदम लामो छ होइन। यसमा चाहिँ 60 देखि 75% न्युट्रिसन छ स्पाइरुलिना सिरियल। हामीले जति नै बाहिरको फलफुल खान्छौँ त्यो फलफुलमा पाउने भिटामिन यसमै पाउँछ स्पाइरुलिना सिरियल। त्यति महत्त्वपूर्ण छ यसमा। यसमा पनि पोइन्ट भ्यालु यहाँनिर जम्मा हुन्छ होइन। त्यसै गरी बेभरेज आइटम बाहिरको जुस खाँदा के कति फाइदा हुन्छ त्यो जानकारी भएन। तर यदि हाम्रो यो जुस खायो भने चाहिँ यो चाहिँ लिभर टनिक हो। म्याक्सिमम किङ अफ द इन्जाइम पनि भन्छ। यसले चाहिँ हाम्रो हामीले खाइरहेको खानाहरूलाई राम्रोसँग पचाउन सक्ने क्षमता राख्दछ र हाम्रो ब्लडलाई शुद्धिकरण साथसाथै म्याक्सिमम इन्जाइम भनेको पचाउन सक्ने क्षमता र ब्लडलाई शुद्धिकरण र ब्लडलाई बढाउने काम पनि गर्छ। हाम्रो ब्लड सेलुलर लेभल पनि बढाउने काम गर्दछ। त्यसै गरी लिभरको लागि एकदमै राम्रो हो। यो लिभर टनिक पनि भनेर चिन्न सकिन्छ। यो भयो हेल्थको कुरा। अब यहाँनिर के छ त भन्दाखेरि लगभग यसको चाहिँ 100% ठुलोको, सानोको चाहिँ कति 50%, ठुलोको 100%। अब यहाँनिर के छ त भन्दाखेरि खर्च त्यति नै आयो लगभग होइन। अब यो कम्पनीले चाहिँ कसरी चाहिँ हरेक कस्टमरलाई इन्कम दिने सिस्टम बनाइदिएको छ भन्दाखेरि चाहिँ जस्तो यहाँ चाहिँ यस्तो थियो 1 to 1 थियो होइन। तर यसले चाहिँ कम्पनीबाट डाइरेक्ट कस्टमरलाई दिन्छ। अब लगभग यहाँनिर 25% यिनीहरूले लिएको यो यहाँ गएको थियो भने अब कसलाई जाने भयो त 25% नै कस्टमरलाई जाने भयो। जसले यो प्रोडक्टहरू युज गर्छ डिस्ट्रिब्युटर भएर उसलाई जान्छ। अब यो पोइन्ट भ्यालुको आधारले जस्तो 100 पिबी भयो भने 6% दिन थाल्छ। त्यसै गरी गर्दा गर्दै 300 पिबी भएपछि 9%, अनि 1000 पिबी भएपछि 12%, 2000 पिबी भएपछि 15%, 3250 पिबी भएपछि 18%, 4500 पिबी भएपछि 25% हुन्छ। यसरी बढ्दै जान्छ होइन। जब जति हामीले प्रोडक्ट लिँदै जान्छौँ मन्थली रूपमा हुन्छ। यो मन्थली रूपमा भन्दा पनि यो प्रोडक्टहरू किन्दै जाँदाखेरि यसरी जति पिबी बढ्दै गयो पर्सेन्टहरू बढ्दै जान्छ। अनि जस्तो अब यो त अब मन्थली यति चाहिँ हुनै पर्ने। यो 100 पिबी चाहिँ 100 चाहिँ महिनामा हुनै पर्छ। महिनामा यो इन्कम लिनको लागि चाहिँ 100 हुनुपर्छ। इन्कम लिनको हरेक महिनामा 100 हुनु पर्छ। 100 पिबी हुनुपर्छ। त्यो हरेक महिनाको पिबी प्लस हुँदै जान्छ त्यसमा। प्लस हुँदै जान्छ। हरेक पिबी यो पिबी चाहिँ प्लस हुँदै गरेर चाहिँ 45 भएपछि 25%मा पुग्छ। अब यहाँनिर के छ त भन्दाखेरि हिजोको दिनमा हामीले यहाँबाट 25% गएको थियो भने होइन। तर यहाँबाट चाहिँ 25% आउने भयो। अब आएको राम्रो कि गएको राम्रो? आएको राम्रो। अब यो कस्तो छ भन्दाखेरि अब तपाईँको मार्केटिङ सिस्टम अर्को छ होइन। अब जस्तो यहाँनिर आफू भयो, तपाईँ आफू यहाँनिर भयो होइन। अब यहाँनिर यसको चाहिँ 6x6 प्लान छ। 1 2 3